हेलो गाइस नमस्ते म रमेश राई आज चाहिँ म एकदम मेरो फेभरेट बिग फ्रेन्ड भनौँ न मेरो फेभरेट बिग फ्रेन्ड ब्लगर प्रदीप जोशीको चाहिँ विशेष गरी उहाँको एउटा छोटो मिठो स्टोरी उहाँको साथीको चाहिँ उहाँले भन्नुभएको म तपाईँहरूलाई देखाउन चाहे स्टोरी मेरो जस्तो होइन होइन एउटा मेरो साथीको छ एउटा त्यो साथीको नाम चाहिँ रबिन प्याकुरेल होइन नामै भन्दै होइन त्यो मेरो साथी थियो कि झापाबाट गाईघाट आएको पढ्नलाई होइन झापाबाट चाहिँ गाईघाट आएको थियो क्या त्यो केटा चाहिँ पढ्नलाई एकदम होइन पढ्न चाहिँ फेरि केही पनि नपढ्ने होइन अनि त्यो चाहिँ अनि ट्याक्क बाबा चाहिँ विदेशमा हुनुहुन्थ्यो अनि उसको चाहिँ बाबा चाहिँ विदेशमा हुनुहुँदैछ होइन अनि उसलाई चाहिँ अनि केटी हुन्छ नि अनि त्यति खासै हेर्छ मन थिएन है मन थिएन अनि त्यसलाई चाहिँ के भयो भने उसको साथी अनि हामी मेरो मसँग पनि मिल्थ्यो एकदम धेरै मिल्थ्यो मसँग होइन मसँग मिल्थ्यो भने चाहिँ कुरा काट्यो भनेको छ होइन त्यही पनि थोरै काटिदिनु यसो कुरा काट्ने मौका दिएछ किन नकाट्नु कुरा होइन होइन भाइ ए भाइ दिदी होइन ल अब सुन म यहाँ भन्नु खोजेको भने एक दिनको कुरा हो होइन त्यो भाइ त्यो पार्ट चाहिँ के भयो भने हामीसँग हिँड्थ्यो होइन हामीसँग अब मेरै साथी हुन्छ नि केटी मेरै साथी केटी हुन्छ नि अब मसँग हिँड्दा हुँदै त्यो केटीलाई चिन्ने है चिने पछाडि अब अनि आफै कोपचामा लगेर कुरा गर्ने आइडी साइडी लियो अनि आइडी लिएपछि मलाई चाहिँ बाल छैन होइन त्यो केटीसँग चाहिँ अब पुरा होटल होटलमा गएर पुरा रेस्टुरेन्टतिर गयो होइन अनि पुरा उताउति अब सेटिङ मिलाउने फेरि केटीहरूले फेरि त्यसलाई पुरा त्यसको पैसा डसियो अरे क्या बुझ्छ नि पैसा पुरा डसिदिने होइन पैसा डसियो अरे अनि पुरा युज गर्ने होइन अनि बाइक पनि थियो त्यसको बाइक पनि थियो अनि कलेज र घर ओहोरदोहोर गराउने भाडा बचाइने त्यस्तै त्यस्तो साधन भयो क्या त्यो बाटो एकदम त्यस्तै भयो घरे कलेजमा छुट्दियो न बेबी ल ठिक छ फेरि बोल्ने भनेको कतिखेर छ अरे त्यो केटासँग कतिखेर भने मलाई सबै थाहा छ होइन बोल्ने भनेको चाहिँ कतिखेरसम्म हो भने त्यही यहाँ जान्छ नि यहाँदेखि बाटोमा पुर्याउने अनि फोन गर्दाखेरि बेबी आऊ न भनेर भन्छ नि लिन बोलाउँदाखेरि बोल्छ नि हो त्यतिखेर बोल्यो अनि बाटोमा यात्रा गर्दाखेरि हुन्छ नि बाइकको पछाडि चढेर अनि उहाँ घरसम्म पुग्ने बेला त्यस्तै बोल्ने क्या अनि त्यस्तै गर्ने त्यही पनि साला मक्क साला बाहुन होइन मक्क क्या नयाँ साला म यति अनि त्यसलाई चाहिँ कस्तो थियो भने ह्यान्डसम्म भन्नु भने चाहिँ दुई बोतल बियर किनेर ल्याइदिन्थ्यो कि उसले आज पार्ट तिमी क्या ह्यान्डसम्म देखिरहेको छ क्या सपाल सपाल काटेको रहेछौ भनेर भनिदिएको एकचोटि होइन दुई बोतल बियर किनेर खुवाएको त्यसले भने टुर जानुभन्दा अगाडि पार्ट भने होइन अब त्यसको बियर खाइहाल्छ अब त्यसकै गुणगान गाउनु पऱ्यो नि नभएको हावा कुरा भयो तिमी त यहाँ खतरा आऊ आऊ भनेर डरो खाइयो होइन अनि त्यसले चाहिँ अब त्यो केटाले हुन्छ नि एउटा केटीबाट ठक्कर खायो अनि त्यसले आफै बुझेछ क्या त्यसले आफै बुझेछ क्या त्यसले अब के बुझेछ भने केटीहरूको चक्करमा लिनु हुँदैन हुँदैन रहेछ यार अब हलास भयो क्या म्या मलाई भावै नदिने केटीहरूले यस्तो म्या अनि त्यस पछाडि त्यो केटाले चाहिँ के गर भने केटीहरू के गर्न छोड्छ केटी नै बनाउनु छोड्छ क्या केटी नै पहिले जस्तो पैसा खर्च गर्नु छोडिदियो होइन अनि कामतिर लाग्यो र अहिले अहिले त्यो केटा अहिले त्यो केटा झापामा छ अहिले गइसक्यो उता अहिले त ऊ भएछ होइन तर अनि एनिवे गाइस यसको अब के हुन्छ नि अब यसको यही केटाको म थोरै राम्रो स्टोरी चाहिँ अब अर्को छ है मार्दै फाइनल्ली गाइस हामीले प्रदीप जोशीको स्टोरी सुनाइसक्यौँ होइन सुनिसक्यौँ होइन कस्तो लाग्यो प्रतिक्रिया दिनु होला मेरो बिग फ्रेन्ड है दिस माई बिग फ्रेन्ड क्याप